हाई हेलो नमस्कार सबै तपाईँहरूलाई मेरो च्यानलमा आज चाहिँ म तपाईँहरूलाई केराबारी गाउँपालिकातिर लाँदैछु भने यो चाहिँ बाँसबारी चोकबाट सिधै पूर्व पश्चिम राजमार्गको बाँसबारी चौकबाट सिधै उत्तरतिर जानुपर्ने हुन्छ भने केराबारी गाउँपालिकामा पर्छ भने यो चाहिँ पाहाडको फेदमा रहेको एकदमै सस्तो जग्गाहरू दस्तुरको टुक्रा जग्गा देखाउन गइरहेको छु भने यो बाटो चाहिँ बाँसबारीबाट सिधै माथि गइसकेपछि यो चाहिँ डाँगी मुगु जाने केराबारी जाने बाटो हो र यो बाटो तपाईँहरूलाई लाँदैछु र तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ र तपाईँहरूलाई कुनै पनि धुरको अनि आनाको कुनै पनि समस्या कट्ठाको बिगाको स्क्वायर मिटर केही तपाईँलाई चाहियो भने क्षेत्रफल चाहियो भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र म तपाईँको समस्याको समाधान गरिदिनेछु तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा म तपाईँलाई फिल्डसम्म लगेर चाहिँ देखाउनेछु र तपाईँले इच्छा लागेको खण्डमा तपाईँले लिन सक्नुहुनेछ र डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ अनि तपाईँले लिन सक्नुहुनेछ यो चाहिँ डाँकी मुगु जाने पिचोन लागेको बाटो छ यो चाहिँ भने मैले यो डाँकी मुगुको ठ्याक्कै तर यहाँ जङ्गलबाट क्रस गरेर यो गाउँमा आइपुगेँ यता फुटबल मैदान छ भने यता प्रतीक्षालय छ यो चाहिँ केराबारी गाउँपालिका अन्तर्गत पर्दछ भने यो बाटो पिचै पिच पीछ, म तपाईँलाई माथि लगेर चाहिँ देब्रे साइडतिर लानेछु र केराबारी गाउँपालिका वार्ड नम्बर छमा रहेको कार्यालय नजिकै रहेको एकदम नयाँ प्लटिङ म तपाईँलाई देखाउन लागिरहेको छु भने अब म मा यो माथि आइपुगेँ यहाँबाट म यो बाटोबाट तपाईँले म साइड दाइबाइस छ यहाँबाट म तपाईँलाई देब्रे लानेछु सिधै भने एकदम पाहाडको नजिकै छ बस्नलाई एकदम उपयुक्त ठाउँ छ भने तपाईँले तत्कालै नबसे पनि अहिले किनिराख्दाखेरि भविष्यमा चाहिँ राम्रो ठाउँ बन्ने एउटा सम्भावना बोकेको ठाउँ छ र दाम पनि साह्रै बढी छैन यो बाटो सिधै गएर म एउटा पुल छ पुल पारीबाट लगेर चाहिँ म तपाईँलाई फिल्डसम्म लानेछु भने यो चाहिँ केराबारी गाउँपालिका अन्तर्गत अन्तर्त वाडम छको यो कार्यालय हो तपाईँले देख्न सक्नुभयो यो बाटो यो ग्राबेल हुँदैछ भने यहाँबाट एकदमै नजिक छ यहाँबाट तिन सय फिट तिन सय मिटर लगभग दुरीमा छ भने यो बाटो यही हो फिल्डमा आइपुगेँ अगाडि भने यो मने को बाटो चाहिँ नयाँ प्लटिङको बाटो खोलिएको छ भने फिल्ड चाहिँ यही हो एकदमै नयाँ प्लटिङ छ जङ्गलको छेउमा छ भने यो बाटो चाहिँ सिधै माथि गाउँतिर पनि जान्छ यो सिधा माथि तपाईँले घरहरू देख्नुभयो मासतिर यो घर गाउँहरू छ माथि त्यहाँ जाने बाटो हो भने यो बाटोबाट चाहिँ बाटो यहाँ फिल्डको बाटो, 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 फिल बाटो निकालिएको छ र यहाँ ड्रेन बिजुलीको तार पोलहरू लाउनु बाँकी नै छ र तर किताकाट सबै यहाँ भइसकेको छ दलासदुरको टुक्राहरू भइसकेको छ अनि यहाँको ठाउँहरू यस्तो छ वरबाट हेर्दाखेरि भने अघि मैले यता मधेसतिर चाहिँ तराई चाहिँ यहाँबाट तल देखिन्छ यो चाहिँ पाहाडको फेरीमा पर्छ भने यहाँ सम्पूर्ण कामहरू चाहिँ अब प्लटिङवालाले नै गर्ने चाहिँ हो तर यो काम रोकिएको छ र यो तार पोल र ड्रेन बन्ने कामहरू तपाईँले लिन सक्नुहुनेछ र लिइसकेपछि पनि यो काम चाहिँ प्लटिङवालाले नै गर्नेछ मैले मैले तपाईँले देख्न गरेको जग्गा चाहिँ यहाँनिर जस्ट म उभिएको छु यता मास्टर साइडतिर यहाँनिर पर्छ यो ढुङ्गा भएको छेउमा पर्छ भने ऊ दक्षिण मोडा भएको दस्तुरको टुक्रा छ बिक्रीमा रहेको चाहिँ अनि यता परासक्नुहुन्छ प्लटिङ प्लटिङ छ र यो जुन अलिकति बाटो देख्नुभयो यो चाहिँ बाटोको बिस फुटे बाटोको यहाँ ड्रेन सानो खनिएको थियो अनि तपाईँ इच्छुकले सिधै स्क्रिनमा दिएको नम्बरमा जग्गावालको कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने यहाँको दस्तुरको जग्गाको दाम चाहिँ जमाजमी पाँच लाख पचास हजार मात्र राखिएको छ दुर जग्गाको दाम त्यसमा पनि मिल्ने ठाउँ छ तपाईँले लिन मन पऱ्यो भने तपाईँलाई फिल मन पऱ्यो भने तपाईँलाई लिन दिने हुँदाखेरि दाम अझ मिल्ने कुरा छ दुरलाई मात्र पाँच लाख पचास हजार पुरा ठेगाना भन्दाखेरि जिल्ला मोरङ केराबारी गाउँपालिका वार्ड नम् छ वाडा करालय नजिकैको जग्गा छ